अहिले 1,86,000 प्लस इम्प्लोइहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको। त्यसमा 13,000 प्लस रोजगारदाताहरूबाट सूचीकृत हो यो सङ्ख्या। 82,000 प्लसले योगदान सुरु गरेको। योगदान रकम पाउने 4 अरब सङ्कलन भएको छ अहिलेसम्म र 1,500 भन्दा बढी यो क्लेमहरू अहिलेसम्म चाहिँ करिब 3 करोड रुपियाँ बराबरको चाहिँ हामीले 4वटा स्किमहरूबाट भुक्तानी दिइसकेका छौँ अहिलेसम्मको। अब यो कलेक्सनलाई कभरेजहरू हेर्दाखेरि चाहिँ हामी अनलाइन छौँ। सबै कुराहरू अनलाइनबाटै हुन्छ। यो दर्ता गर्ने, रोजगारदाता दर्ता गर्ने, श्रमिक दर्ता गर्ने, त्यसपछि गएर योगदान रकम जम्मा गर्ने लगायतका सबै कुराहरू अनलाइन छन्। र हस्पिटलहरूसितको जुन एमओयू हो त्यो सङ्ख्या चाहिँ गत वर्ष हामीले 59वटा गरेका थियौँ र अहिले 7 प्रदेशमा कोषको अधिकृत कर्मचारीहरू हस्पिटलसित एमओयू गर्न जानुभएको छ र साथसाथै चाहिँ यो लकडाउन पछि पहिलोपटक उपत्यका बाहिर हाम्रो टिम 7 प्रदेशमा गएर यथासम्भव चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको बारेमा सुसूचित गर्ने काम भइरहेको छ। त्यसको साथसाथै हामीले चाहिँ यो जुमको माध्यमबाट प्रतिष्ठान स्तरमा सामाजिक सुरक्षा कोषका सुरक्षा योजनाहरू, यसका कार्यक्रमहरूको बारेमा पनि हामीले आवश्यकताअनुसार प्रशिक्षण दिने कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा श्रमिकले, रोजगारदाताले श्रम ऐनमा तोकिएको बमोजिमको रकम यहाँ कोषमा जम्मा गर्ने र मूलतः यो रोजगारदाताको यो जुन कानुनी दायित्व छ त्यो दायित्वलाई चाहिँ यहाँ रकम जम्मा गरेको हदसम्मको त्यो जिम्मेवारी चाहिँ कोषले लिने हो। यहाँले भन्न खोज्नुभएको भित्र चाहिँ यो सुरुवात आफैमा नयाँ, त्यसपछि कोषले आफ्नो यो कर्मचारी र प्रविधि बनाएर सेटअप गरेर अगाडि बढ्ने सन्दर्भमा एकैपटक ठुलो सङ्ख्यामा आएर व्यवस्थापन गर्ने भन्दा पनि यो ग्रेजुअली अगाडि जाने क्रममा मैले अनि अगाडि जुन तथ्याङ्क भने ती सबै कुराहरू अनलाइन छ। हामी चाहिँ कोषको कार्यालय हामी यहाँ बौर मलमा मात्रै छौँ र सबै कामहरू चाहिँ अनलाइन प्रविधिबाट हुन्छ र सबै हिसाब किताबहरू चाहिँ चुस्त दुरुस्त छन् हैन। यसरी चाहिँ जुन एउटा तयारी गरियो, यो तयारी गरेर अगाडि बढ्ने क्रममा चाहिँ यहाँले भनेको चाहिँ 1 नम्बर गियरमा होला अहिले गाडी को हिसाबबाट हामीले तुलना गऱ्यौँ भने यो गाडी गुडेर अगाडि बढेको छ र यो सुरुवाती अवस्थामा जुन हिसाबले एउटा माहौल बन्यो त्यो बन्दाखेरि चाहिँ यसले सुरु गरेको यो औपचारिक क्षेत्रलाई मात्रैबाट सुरु गरेको हो। यहाँले भने जस्तो गरी गतिवृद्धि गर्नका निम्ति चाहिँ अब स्वरोजगारमा रहेका अनि त्यसपछि अनौपचारिक क्षेत्रमा रहेका अनि नेपाल सरकारको विभिन्न निकायमा रहेका यो करार पारिश्रमिक र सरकारी संस्थानका कर्मचारीहरूलाई यसमा आबद्ध गर्ने कामका निम्ति त्यो स्किमहरू त्यो उहाँहरूलाई ओपन गर्ने कुराहरू चाहिँ बाँकी भएकोले यहाँले भने जस्तो सङ्ख्या कम देखिया हो। तर जुन यो 1.5 वर्ष भयो यो कलेक्सन सुरु गरेको, 1.5 वर्षको अवधिमा पाउने 4 अरब रुपियाँ जम्मा हुनु भनेको यो र यसले जुन किसिमका स्किमहरू एक्सप्लोर गरेर गएको छ र जो पीडितहरू हुनुहुन्छ उहाँहरूले पाउनु भएको छ, यसले चाहिँ एउटा दूरगामी प्रभाव पार्ने सुरुवात गरेको छ। अब चाहिँ स्किम अनुसार चाहिँ हामीले ल्याउन सक्छौँ। यो नयाँ युगको सुरुवात नै हो, किनभने यसको लङ टर्म इम्प्याक्ट भनेको कामका दौरानमा हुन सक्ने जुन दुःख बिमारहरू छ त्यसको लागि यसले चाहिँ एउटा एस्योरेन्सको काम गर्छ, त्यो सुविधाहरू दिइरहेको हुन्छ भने जागिरबाट रिटायर भइसकेपछि बाँचुन्जेलसम्म पेन्सन यसले उपलब्ध गराउने जुन आफैले गरेको कमाइबाट आएको निरन्तरताको व्यवस्था गर्ने हुँदाखेरि युग परिवर्तनको शुभारम्भ हो यो र यो शुभारम्भको रिजल्ट आउनका निम्ति अर्को 15 वर्ष कुर्नुपर्छ हामीले र 20 वर्षपछिको हामीले नेपालको परिकल्पना गऱ्यौँ भने समाजमा आफ्नै पौरखबाट जुन कमाउँदाखेरिको पैसा, काममा जाँदाखेरिको पैसा, अर्निङबाट बचाएको पैसाले चाहिँ
मासिक रूपमा चाहिँ पेन्सनको रूपमा बुझ्ने हुँदाखेरि यहाँले भन्नु खोज्नु भएको युग परिवर्तनको सन्देश स्वाभाविक हो यो। र केही लाइनमा हामी जानका निम्ति जाने सन्दर्भमा जस्तो ऐनमा बाजिएका कुराहरू अथवा चाहिँ दुविधा भएका कुराहरू, अब देख्दाखेरि उस्तै खालको कारोबार गर्ने ऐनमा व्यवस्था भएको सञ्चय कोष उपदानका कुराहरू, अवकाश कोषहरूले ह्यान्डल गरेको कुराहरू, त्यहाँबाट एकैचोटि त्यो बन्द गरेर यहाँ आउने कुरामा चाहिँ कसरी आउने त भन्ने कुराहरूमा चाहिँ सुरुमा तयारी गरेको देखिएन होइन। त्यहाँबाट पैसा झिक्न नमिल्ने, यहाँ आउनुपर्ने भन्ने भएको कारणले 2-3 चाहिँ जानुपर्ने देखियो। अर्को चाहिँ तपाईँको ल्याउँदाखेरि चाहिँ सबैलाई एकैचोटि ल्याइएन, औपचारिक क्षेत्रलाई मात्रैबाट सुरु गरेको हुँदाखेरि अझ बढी चासोको रूपमा हेरेको अनौपचारिक स्वरोजगारलाई के हुन्छ भन्ने। त्यस्तै गरेर चाहिँ सरकारी सेवामा कार्यरत करार पारिश्रमिकका कर्मचारीहरूको पनि सोसियल सेक्युरिटी त सेक्योर थिएन भन्दाखेरि उहाँहरू पनि आबद्ध हुनुपर्ने भन्ने कुराहरूले एउटा मागको रूपमा पनि आयो। त्यसलाई सम्बोधन गर्ने कुरा पनि अगाडि बढिरहेको छ अहिले। भने जुन कार्यविधि आयो, कार्यविधि आउँदाखेरि चाहिँ तपाईँको लगानी के हो त, सापटीका कुराहरू के हुन् भन्ने कुराहरू पनि बोलेको थिएन त्यति बेला। भनेपछि अहिले यही बिचमा लगानी कार्यविधि पास भयो होइन। भनेपछि कोषमा जम्मा भएको पैसा अब योभन्दा अगाडि चाहिँ हामीले मुद्दती निक्षेपमा मात्रै राखेका थियौँ भने अब विभिन्न किसिमका परियोजनाहरूमा लगानी गर्ने, सापटी को रूपमा चाहिँ दिन सक्ने कर्जा, सापटी र लगानीका व्यवस्थाहरू यसमा भए र अब योगदानकर्ताले पनि सापटी पाउने बाटो चाहिँ अब लगानी कार्यविधिले खोल्यो। अब चाहिँ 60 वर्ष अगाडि पैसा सापटी पाउने अथवा चाहिँ यो सोसियल सेक्युरिटी भनेको त आम्दानीको पुनर्वितरण हो, अरू केही पनि होइन। आफूले कमाएको पैसा ल्याएर सोसियल सेक्युरिटीमा जम्मा गर्ने र त्यसको चाहिँ पुनर्वितरणको सन्दर्भमा अहिलेसम्म भनौँ त्यहाँ चाहिँ तपाईँको बिचमा सापटी पाउने अथवा चाहिँ गरिरहेको जागिर छोड्यो भने केही पनि पैसा नपाउने त भन्ने स्थिति छ। त्यसलाई चाहिँ हामीले कार्यविधि मार्फत सम्बोधन गरेर अगाडि बढ्न खोजिरहेका छौँ। र यो बिचमा चाहिँ योगदान दैनिक बढ्दो छ, कम्पनीहरू आउने क्रम दैनिक रूपमा बढिरहेको छ भने कार्यविधि संशोधन भइसकेपछि जुन गुनासाहरू थिए ती अधिकांश गुनासाहरू सम्बोधन हुने अवस्थामा गएकोले अब आगामी दिनमा अझ यसको चाहिँ यसमा समावेश भएर आउनेहरूको सङ्ख्या चाहिँ बढेर जान्छ। कोषमा जम्मा भएको पैसा कोषले कहाँ परिचालन गर्छ, त्यसबाट रिटर्न के आउँछ र यहाँ जम्मा गरेको पैसामा यो योगदानकर्ताले प्रतिफल के पाउने भन्ने ठुलो चासोको कुरा हुन्छ। ब्याङ्कमा मुद्दतीमा मात्रै जम्मा गर्दाखेरि चाहिँ त्यो ब्याज दर कम हुने हुँदाखेरि त्यसले दिने प्रतिफल चाहिँ एउटा स्थिर खालको हुने र यसले जुन परिकल्पना गरेको थियो त्यो परियोजनाहरूमा गर्ने लगानी अनि पुँजी बजारमा यसले गर्ने लगानी र कतिपय अवस्थामा चाहिँ योगदानकर्तालाई दिने यहाँ जम्मा गरेको पैसाको अगेन्स्टमा दिने यो विशेष सापटी भनेको छौँ हामीले, त्यो दिने कुरा यसभित्र रहन्छन्। त्यसको साथसाथै चाहिँ यहाँले सोध्नु भएको कन्सर्न चाहिँ योगदानकर्ताले धितोमा आधारित कस्ता खालका कर्जाहरू पाउँछन् भन्ने सन्दर्भमा चाहिँ योगदानकर्ताले बढीमा 1 करोडसम्म धितोमा आधारित कर्जा भनेको घर कर्जा भनेर 75 लाखको सीमा छ। अनि त्यसपछि गएर 35 लाखसम्म यो शैक्षिक कर्जा भनेर छ र टोटलमा चाहिँ 1 करोड ननाग्ने गरी भन्ने कर्जाले चाहिँ एड्रेस गर्छ। र अर्को कुरो चाहिँ यो सोसियल सेक्युरिटीमा आउनेहरू योभन्दा अगाडि अन्य अवकाश कोषमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँबाट यो धितो कर्जाहरू पनि लिनुभएको छ भने उहाँहरूको कर्जा यहाँ स्वाप गरेर यहाँ ट्रान्सफर गर्ने व्यवस्था पनि यसमा गरिएको छ। जो उपदानमा जाने भनेर अप्सन छ उहाँहरूले पनि पेन्सनमा जाने बेला त्यो उमेर हुँदासम्म चाहिँ स्वाभाविक रूपमा यो पेन्सन स्किममा पनि अझै थप आकर्षणहरू भइसकेपछि उहाँहरूले पुनर्विचार गर्ने स्थिति आउँछ होइन। अर्को कुरा के छ भने पेन्सनमा जानेहरूले पनि सबै पैसा पेन्सनमै जाने गरीको व्यवस्था हुँदैन। अब यहाँ जम्मा गरेको पैसाहरूमध्ये केही पैसाबाट चाहिँ उहाँले सापटी पनि पाउने अन्तर्राष्ट्रिय अभ्यास पनि हो। अब निजामतीमा गएर सर्भिस गर्नेहरू स्वाभाविक रूपमा आफूलाई चाहिँ जुन लोकसेवाको परीक्षा छ त्यसलाई आफूलाई अब्बल साबित गरेर निजामती सेवामा जाने हो। निजामती सेवामा काम गर्नेहरूले स्वाभाविक रूपमा सुविधा बढी नै पाउँछन् होइन। यद्यपि चाहिँ प्राइभेट सेक्टरमा पाउने सुविधाहरू पनि कतिपय अवस्थामा
निजामतीको भन्दा धेरै गुणा बढी पनि छ होइन। र यो इन्टरनेसनल प्र्याक्टिसहरू हेऱ्यो भनेदेखि चाहिँ निजामतीको यो जुन पेन्सन योजना सञ्चालन गर्ने छुट्टै इन्टिटी र अन्य सबैको गरेर छुट्टै इन्टिटी गरेर चाहिँ सञ्चालनमा ल्याएको देखिन्छ। र यहाँले भनेको निजामतीमा सामाजिक सुरक्षा कोषले जुन किसिमका सुविधाहरू जुन तपाईँको चाहिँ औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना, अशक्तता, आश्रित परिवार भनेर जुन स्किमहरू यो निजी क्षेत्रलाई ल्याइएको छ, श्रम ऐन बमोजिम, यो श्रम ऐन बमोजिम चल्नेहरू सामाजिक सुरक्षामा हो। निजामती सेवा अन्तर्गत आउनेहरू चाहिँ त्यो उहाँहरूको छुट्टै ऐन हो होइन। र यहाँबाट पाउने सुविधाहरू चाहिँ कतिपय सुविधाहरू त निजामती ले दिएको भन्दा यहाँबाट पाउनेहरू अझ बढी हुन्छ। यो चालु आर्थिक वर्षको उसमा आइसकेको छ र त्यही अन्तर्गत चाहिँ मन्त्रालयले सम्बन्धित निकायमा र विशेष गरेर अर्थ मन्त्रालयमा यसको यो निजामतीमा काम गर्ने करार पारिश्रमिकका कर्मचारीहरूलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने कार्यको लागि चाहिँ अन्तिम चरणमा पुगेको छ। सम्भवतः केही समयमा करार पारिश्रमिक कर्मचारीहरू पनि सामाजिक सुरक्षा योजनामा आबद्ध हुनुहुन्छ। अब हामीलाई चाहिँ मेन कुरा के हो भने श्रम ऐन हामीले चाहिँ यो के का आधारमा हामीले गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले श्रम ऐन 2074लाई हेर्नुपर्ने हुन्छ। श्रम ऐन 2074 को परिच्छेद 10 दफा 52 देखि 57 सम्म जुन व्यवस्थाहरू गरिएको छ, 52 ले सञ्चय कोषको व्यवस्था भनेको छ र रोजगारदाताले बेसिक स्यालेरीमा चाहिँ यो 10% सञ्चय कोष थप गरेर दिनुपर्छ भन्यो। 53 ले उपदान भनेर हरेक महिना 8.33% हुन आउने रकम चाहिँ उपदानको रूपमा दिने भन्यो, 18.33 भयो। र यो 10% सञ्चय कोषमा चाहिँ श्रमिक आफैले थप गर्ने भनेपछि त्यो जोड्दा 28.33 भयो। कसरी आयो भन्ने कुराहरू, त्यसको साथसाथ चाहिँ दुर्घटनाको बारेमा, औषधि उपचारका बारेमा पनि श्रम ऐनमा बोलेको छ। औषधि उपचारमा प्रिमियम 50-50 भनेको छ। रोजगारदाताले र योगदानकर्ताले प्रिमियम बुझाउनु पर्ने देखिन्छ भने दुर्घटना भयो भने त्यो कम्तीमा पनि 7 लाखसम्मको दुर्घटना बिमा चाहिँ रोजगारदाता स्वयंले गरिदिनु पर्ने छ भनेर ऐनमा भएको व्यवस्थाको कार्यान्वयन मात्रै र यी सबै कुराहरू सामाजिक सुरक्षा योजनामा आइसकेपछि सोही बमोजिम हुनेछ भनेर श्रम ऐनमा भनिएका कुराहरूको यो सामान्य अर्थमा चाहिँ त्यसको कार्यान्वयन मात्रै हो सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षा योजनाहरू। त्यसकारण चाहिँ यो ऐनमा भएका व्यवस्थाहरूलाई नै कोषले कार्यान्वयन गर्ने हो र कुन कुन पैसा हो भन्ने कुरा त त्यहाँ क्लियर गरिदियो। र मूल रूपमा चाहिँ कोषले जिम्मेवारी लिने भनेको त तपाईँको चाहिँ रोजगारदातालाई जिम्मेवार बनाएको देखिन्छ। अब त्यो रोजगारदाताले गर्नुपर्ने जिम्मेवारीहरूको चाहिँ एउटा जिम्मेवारी ट्रान्सफर गरेर कोषमा ल्याइदिएको हो। अब सामाजिक सुरक्षा कोषमा आएको छैन तर त्यस्ता खालका समस्याहरू परेका छन् भनेदेखि त ऐन बमोजिम त उहाँहरूले फेरि त्यो जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ हो। त्यो यो लिगल रेस्पोन्सिबिलिटीको ट्रान्सफर सोसियल सेक्युरिटीमा ऐनमा भएको व्यवस्था बमोजिम नै सामाजिक सुरक्षा कोषले लिएको हो। पहिलो त यो बुझाइको कुरा पनि हो, यहाँ आउँदा के पाइन्छ, अन्त जाँदा के सुविधाहरू पाइन्छ भन्ने कुराको पार्ट हो होइन। अब यो यो ओभरअलमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो त्रिपक्षीय कार्यक्रम हो। यो ऐनमै भएको व्यवस्था अनुसार रोजगारदातालाई केही कुराहरूमा जिम्मेवार बनाइएको छ, योगदानकर्ताहरूले केही सुविधाहरू पाउने भनेको छ र त्यो सुविधाहरू पाउने ग्यारेन्टी चाहिँ कानुनले प्रत्याभूत गरेर सामाजिक सुरक्षा कोषको स्थापना भएको देखिन्छ। यो सुरुवाती चरणमा हामीले सुरुमा पनि जुन कुराहरू गऱ्यौँ, सुरुवाती चरण भएको कारणले गर्दाखेरि चाहिँ अन्यत्र गइरहेकाहरूको हकमा चाहिँ त्यहाँको पुरानो पैसाहरू के गर्ने, सापट्टि त्यहाँबाट लिएको छ भने के गर्ने भन्ने कुराहरूमा चाहिँ दुविधा भएको कारणले चाहिँ यहाँले भनेको कुराहरू पक्कै पनि हो। अब त्यो स्थिति चाहिँ क्रमशः सुधार हुँदै गएर चाहिँ तपाईँको यो सङ्लिदो अवस्थामा पानी सङ्लिने क्रममा भएको हिसाबमा यसलाई बुझ्यौँ भने यो बढेको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ कर्मचारी सञ्चय कोषले नयाँ प्रतिष्ठानहरूको त उहाँहरूले कलेक्सन पनि लिनुभएको छैन। उहाँहरूले सिधै प्राइभेट सेक्टरलाई सामाजिक सुरक्षा कोषमा नै तपाईँहरू जानुपर्छ भनेको पनि देखिन्छ होइन। अब बिस्तारै चाहिँ अब यो कार्यविधिभित्रका कुरा, ऐनमा भएका कुराहरू, अरू स्किममा अरूलाई कभरेज नगरेका कुराहरू लगायतले चाहिँ अन्यलको स्थिति थियो होइन। अब त्यो क्रमशः चाहिँ अड्दै गएको छ। त्यसकारण चाहिँ क्रमिक रूपमा जो बाहिर जानुभएको छ उहाँहरू यहाँ आउने क्रम चाहिँ अब अझ बढ्छ। यसपछि ऐनले नै यहाँका स्किमहरूमा जुन पुग्दैन त्यो त्यस्तो खालको सर्टफल भयो भने त्यसको कम्पन्सेसन अथवा त्यो अल्टिमेट ल्याबिलिटी गभर्मेन्टको भनेर ऐनमा व्यवस्था भएको छ र कोषले ल्याएको जुन योजनाहरू छन् ती योजनाहरूभित्र चाहिँ
यहाँले पनि त्यो स्टोरीहरू बनाइसक्नु भएको छ। 2-4 हजार कन्ट्रिब्युसन गर्ने इम्प्लोइहरूको असामयिक निधन भयो भने 2-4 लाख होइन 40-50 लाखै उहाँहरूले जीवनभरिमा बुझ्न सक्ने उहाँले चाहिँ मासिक रूपमा निरन्तर बुझ्न पाउने जुन स्किमहरू छन् त्यस्ता स्किमहरूको त कम्पेयरै हुन सक्दैन, त्यो त एउटा कतै पनि छैन। त्यो नै हो नि, तपाईँको चाहिँ एउटा अप्ठ्यारो परिस्थिति, तपाईँको चाहिँ एउटा फ्यामिलीमा कमाएर खुवाउने खुवाउने चाहिँ फ्यामिली मेम्बरको असामयिक निधनपछि त्यो फ्यामिलीभित्र सिर्जना हुने परिस्थितिको निम्ति त सोसियल सेक्युरिटी अचुक देखियो नि त। अनि अर्को कुरो तपाईँको कुन अर्गनाइजेसनले अफिसको कामको सिलसिलामा दुर्घटना भएको सम्पूर्ण उपचार खर्च हामी बियर गर्छौँ भनेर कुन अर्गनाइजेसनले भनेको छ भन्दाखेरि चाहिँ तपाईँले दुर्घटना अनि अशक्त भयो भने अशक्तता वृत्ति बाँचुन्जेली दिन्छु, अशक्त हुँदासम्म दिन्छु भनेर कुन अर्गनाइजेसनको कुन कोषको स्किमभित्र छ र? छैन नि। सिम्पली हामीले के कुरा गरिरहेको छ भने औषधि उपचार कसैले दिएको छ अहिले, र औषधि उपचार दिँदाखेरि हो औषधि उपचारभित्र चाहिँ कोषको स्किममा एमाउन्ट कम छ, फ्यामिली कभर गरेको छैन अहिले। त्यो एउटा कुरालाई हेरेर हामीले चाहिँ त्यति धेरै भएका सुविधाहरूलाई चाहिँ हामीले अलिकति हिडन भएको त्यो भनेको चाहिँ हामीले अवेर गराउन पनि हाम्रो कमजोरी पनि हुनसक्छ त्यसमा होइन, सुरक्षा योजना साक्षरताको बारेमा। तर स्किमहरूसित त हामीले अरूसित कम्पेयर गर्न सक्दैनौँ। पहिला हामी गयौँ मजाले, फोरमहरूमा गयौँ, सिचुएसन पनि त्यस्तै थियो होइन, र एकहोरो गएर हामीले जबरजस्ती गर्ने कुराहरूलाई मात्रै हामीले प्राथमिकतामा राख्दैनौँ। हामीले उहाँहरूबाट कोषका योजनाहरूका बारेमा जुन गुनासाहरू सुन्यौँ र ती गुनासाहरू सम्बोधन एक लेभलमा नगर्दासम्म फेरि हामी गएर त्यो पढाउनु अथवा पुरानै कुराहरू दोहोऱ्याउनु यसको कुनै सान्दर्भिक हामीले देखेनौँ। र हामी चाहिँ उहाँहरूले दिएका फिडब्याकहरूलाई सकेसम्म त्यसलाई समावेश गरेर लगानी कार्यविधि आयो। त्यसै गरेर चाहिँ सुरक्षा योजना कार्यविधि संशोधनको तयारीमा छौँ। र साथसाथै चाहिँ औपचारिक क्षेत्र मात्रै आयो, सरकारी कर्मचारीहरू आएनन् अथवा करार पारिश्रमिक आएनन्, अनि स्वरोजगारलाई ल्याइएन, अनौपचारिकलाई ल्याइएन भन्ने खालका जुन कुराहरू उहाँहरूले गर्नुभएको थियो त्यसको पनि हामीले वर्कआउट गऱ्यौँ। गभर्मेन्टले पनि त्यही अनुसार नीति कार्यक्रम र बजेटमा ल्यायो। भन्दाखेरि चाहिँ अब जो कभर भएको छैन उहाँहरू कभर हुने, र जो कभर हुनुभएको थियो उहाँहरूका गुनासाहरू सम्बोधन गर्ने, सापट्टिका कुराहरू गर्नुभएको थियो सापट्टि पाउने भन्ने खालका कुराहरू ल्याइसकेपछि त्यति धेरै हामीले पहिला सुरुमा गरेको क्लासहरू लिएको भन्ने लेभलमा हामी गइराख्नुपर्छ जस्तो पनि लाग्दैन। कार्यविधि एकपटक ल्याइसकेपछि मलाई लाग्छ पोजिटिभ हुने बित्तिकै त्यसको पोजिटिभ भाइब फेरि तपाईँको चाहिँ आम जनमानसमा चाहिँ यो विभिन्न मिडियाहरूबाट हामी पुर्याउन सक्षम हुन्छौँ। त्यसकारण चाहिँ हामी अब कार्यविधि र यो यसमा चाहिँ समावेश नगरिएको पक्षहरूलाई समावेश गरिसकेपछि यहाँले भनेको गरी फेरि हामी चाहिँ यो सुरक्षा योजना साक्षरताको निम्ति अगाडि बढ्छौँ। अहिले जसले योगदान गरिराख्नु भएको छ यहाँलाई म सेयर गरौँ, 76 साउन 1 गतेदेखिकै पैसा जम्मा गर्नेहरू आइराख्नु भएको छ अहिले भनेपछि वेट एन्ड सीमा हुनुहुन्छ कि उहाँहरू किन वेट गर्नुभएको छ भन्ने कुराको हामीले जब कारण पत्ता लगाइरहेछौँ भनेपछि फेरि अर्को कुरो के हो भने यहाँ पैसा जम्मा गरेर जुन नियमित भइसकेपछि त कोषको दायित्व पनि सुरु हुने हो नि त। हाम्रो दायित्व उहाँले पैसा जम्मा नगर्दासम्म हाम्रो दायित्व भएन दर्ता गरेर होइन। जसले कुरो बुझ्नुभयो अथवा जसलाई बुझाउन सक्यो उहाँले चाहिँ पैसा जम्मा गर्न सुरु गर्नुभयो, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा स्किम अनुसार त उहाँले सुविधा लिन थाल्नु भएको छ। त्यस कारण भोलि एउटा यस्तो दिन आउँछ सोसियल सेक्युरिटीमा त हामी गइहाल्नुपर्छ है, सोसियल सेक्युरिटी छैन भनेदेखि त हाम्रो लाइफ इन्सेक्योर हुन्छ भन्ने परिस्थिति सिर्जना गरेर कार्यविधि आयो भनेदेखि त यहाँले भनेका क्वेसनहरू जति सबै के हुन्छन् सबै त्यो ओभरकम हुन्छन्, त्यसलाई हामीले जित्छौँ र त्यस जित्ने अभियानमा छौँ हामी। अब अहिले पछिल्लो स्थिति हेर्दाखेरि चाहिँ यो अलि इकोनोमी फेरि बुस्ट भएको पनि देखियो होइन। हामी भर्खर यो योगदान सुरु गरेको 6-8 महिना नहुँदै चाहिँ तपाईँको जुन कम्पनीहरू बन्द गर्नुपर्ने स्थिति आयो चैतदेखि। इन द मिन टाइम यहाँले अघि भने जस्तो गभर्मेन्टको प्रायोरिटीमा के छ त भन्दाखेरि चाहिँ राज्यले चैत, वैशाख, जेठ र असार 4 महिनाको योगदान 31% नै योगदान सरकारले गरिदिने भनेर डिसिजन गर्यो होइन। अनि अर्को गएर तपाईँको कोषमा आबद्ध हुनको लागि प्रेरित गर्ने गरी जुन अन्यत्र जम्मा गर्दाखेरि 3 लाख अथवा 33% जुन कम हुन्छ त्यसमा ट्याक्स छुट भनेको थियो भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूका निम्ति चाहिँ गभर्मेन्टले 5 लाख अथवा 33% जुन कम हुन्छ त्यो छुट पाउने भनेर जुन डिसिजन गर्यो, मलाई लाग्छ यी दुईटा डिसिजन ले चाहिँ राम्रै काम गर्यो र यो गभर्मेन्टले सोसियल सेक्युरिटीलाई यो शुभारम्भ मात्रै गर्यो,
त्यसपछि चाहिँ हेरेन भन्ने जुन कुराहरू थिए त्यसलाई राम्रैसित एड्रेस गरेको देखिन्छ। त्यसकारण चाहिँ यो लकडाउन अवधिमा यी 2-3टा कुराहरूमा चाहिँ हामीले केही गर्न सक्यौँ। सामाजिक सुरक्षा भनेको खासमा चाहिँ यो पीडामा आँसु पुछ्ने हो हैन। अब पीडामा आँसु पुछ्ने कुराहरूलाई हामीले त्यसलाई हामीले देखाएर अरूलाई यस्तो फलानालाई यो गर्यो कसले भनेर भन्नु नैतिक हिसाबमा पनि त्यति राम्रो देखिन्न। र यो के छ भने जसले सुविधा पाउनु भएको छ वा सुविधा पाउनेहरूको एउटा आत्माले एउटा आशीर्वाद सोसियल सेक्युरिटीको जुन योजना छ त्यसको लागि पक्कै पनि आशीर्वाद दिएको छ र एउटा निरन्तर आएको निरन्तरता र आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ तपाईको चाहिँ औपचारिक शिक्षा मात्रै होइन कि तपाईको करिब मास्टर डिग्री सम्म पढ्न पुग्ने गरी अहिले चाहिँ त्यो जुन स्किमहरू ल्याएको छ त्यसले गर्दाखेरि त्यो एउटा ज्ञानको ज्योति त्यो पीडित परिवारभित्र पुर्याउनका निम्ति र दैनिक जीविकोपार्जनमा समस्या परेको बेलामा चाहिँ उहाँहरूलाई आर्थिक भरथेक गर्ने गरी चाहिँ कोषका जुन स्किमहरू आएको छ पक्कै पनि त्यसले उहाँहरूलाई चाहिँ राहत प्रदान गरेको देखिन्छ। अगाडि पनि हामीले यसको बारेमा छलफल गऱ्यौँ होइन। नआउने कारणहरू के हुन्, सङ्ख्या नपुग्ने कारणहरू के हुन् भन्ने बारेमा कुरा गऱ्यौँ। औपचारिक क्षेत्रको साथसाथै स्वरोजगार र अनौपचारिकको बाटो खोल्छौँ हामी, स्किम ल्याउँछौँ। करार पारिश्रमिकहरूको एउटा आउँछ, सरकारी संस्थानमा काम गर्ने कर्मचारीहरू आबद्ध गर्ने अर्को बाटो खुल्छ। त्यो गर्ने बित्तिकै यसको कभरेज बढ्छ। अब कार्यविधिमा संशोधन गरेर योगदानकर्ता मैत्री कार्यविधि बनाउने हो। त्यसमा चाहिँ सापटीका कुरा हैन। अनि तपाईको चाहिँ सापटीको साथसाथै 60 वर्ष नपुगिकन पनि बिचमा छोड्यो भने पैसा लिएर जान केही पैसा लिएर जान पाउने कुराहरूले नै धेरै कुराहरू सम्बोधन गर्छ।